नमस्कार, म अमरेश टेक ट्युटरबाट। आजको भिडियोमा म आफ्नो कम्प्युटर या ल्यापटपमा माइक्रोसफ्टको अफिसियल साइटबाट विन्डोजको ओरिजिनल आइसो फाइल कसरी डाउनलोड गर्ने फ्रीमा। हुन त हामी धेरै साइटहरूबाट विन्डोजको आइसो फाइल डाउनलोड गर्न सक्छौँ, तर यसरी डाउनलोड गरिएको आइसो फाइलमा समथिङ म्यानिपुलेसन गरिएको हुन्छ अनि सम केसेसमा चाहिँ यसरी डाउनलोड गरेको आइसो फाइल चाहिँ लेटेस्ट नहुन पनि सक्छ। तर माइक्रोसफ्टको अफिसियल साइटबाट डाउनलोड गरिएको विन्डोजको आइसो फाइल चाहिँ जेन्युन हुनुका साथै भाइरसेस फ्री पनि हुन्छ। आइसो फाइल डाउनलोड गर्न अघि म एक लाइनमा भनिहालौँ कि आइसो फाइल हुन्छ के। आइसो फाइलको हेल्पले हामी कुनै पनि अपरेटिङ सिस्टमको बुटेबल पेन ड्राइभ या बुटेबल सिडी बनाउन सक्छौँ अनि भर्चुअल मेसिनको लागि पनि युज गर्न सक्छौँ। यसरी डाउनलोड गर्नु अघि सबैभन्दा पहिले हामी हाम्रो ब्राउजर खोलिसकेपछि डाउनलोड विन्डोज 10 इमेज सर्च गर्ने अनि पहिलो माइक्रोसफ्टको लिङ्कमा क्लिक गर्ने। डाइरेक्ट डाउनलोड लिङ्क डिस्क्रिप्सनमा पनि हालिदिने नै छु। अनि अलिक मुनि हेऱ्यौँ भने अपडेट नाउ बटन देख्न सक्छौँ, जहाँबाट हामीले ओएस अपडेट गर्न सक्छौँ। तर अहिले हामी यो नगरी डाउनलोड टु नाउमा क्लिक गर्छौँ, जहाँबाट मिडिया क्रिएसन टुल डाउनलोड हुन्छ। तपाईहरूले आफ्नो फ्री टाइममा यो रिलेटेड कन्टेन्ट स्टडी गर्नुहोला, सो विन्डोजको बारेमा धेरै कुरा बुझ्न सक्नुहुन्छ। मिडिया क्रिएसन टुल धेरै ठुलो या हेभी फाइल हुँदैन, सो धेरै छिटो डाउनलोड पनि हुन्छ। डाउनलोड भइसकेपछि हामी सिम्पली इन्स्टल गर्छौँ। यो प्रोसेसमा अलिक टाइम लाग्न सक्छ, तपाईँको इन्टरनेट स्पिडमा भर पर्ने कुरो हो यो। त्यसपछि लाइसेन्स एप्रुभ गर्छौँ, जुन सबै सफ्टवेयरमा गर्नै पर्ने हुन्छ। केही टाइम पछि हामी यो विन्डोज देख्छौँ, जसमा डिफल्ट अप्सन चाहिँ पिसीलाई अपग्रेड गर्ने हुन्छ। तर अहिले हामी यो नगरी नेक्स्ट अप्सन चुज गर्छौँ, क्रिएट इन्स्टलेसन मिडिया फर पिसी, जसमा युएसबी फ्ल्यास ड्राइभ, डिभिडी एन्ड अफकोर्स आइसो फाइल छ। सो यो सिलेक्ट गरी हामी नेक्स्टमा क्लिक गर्छौँ। त्यसपछिको नेक्स्ट पेजमा चाहिँ हामीलाई ल्याङ्ग्वेज, एडिसन अनि आर्किटेक्चर चुज गर्न दिन्छ। त्यसपछि यहाँ क्लिक गरी हाम्रो रिक्वायर्ड अनुसारको आइसो फाइल डाउनलोड गर्न सक्छौँ। यहाँबाट हामीले ल्याङ्ग्वेज सेट गर्छौँ। यहाँबाट विन्डोजको एभाइलेबल एडिसन सेट गर्छौँ अनि यो आर्किटेक्चरबाट चाहिँ कुन चाहिँ बिटको आइसो फाइल डाउनलोड गर्न खोज्दैछौँ त्यो सेट गर्छौँ। तर अहिले म डिफल्ट अप्सनमै जान्छु। त्यसपछिको नेक्स्ट पेजमा चाहिँ कुन मिडिया हामीले युज गर्ने भनेर सोध्छ। युएसबी फ्ल्यास ड्राइभको बारेमा म पछि अर्को भिडियो बनाउने छु। अहिलेलाई चाहिँ आइसो फाइल चुज गर्छौँ अनि नेक्स्टमा क्लिक गर्छौँ। त्यसपछि हाम्रो विन्डोजको आइसो फाइल कुन लोकेसनमा सेभ गर्ने भनेर सोध्छ। म अहिले डेस्कटप चुज गर्छु अनि हामी यो आइसो फाइललाई रिनेम पनि गर्न सक्छौँ। आइसो फाइल डाउनलोड हुन सुरु भइसकेको छ। यसमा अलिक धेरै टाइम लाग्न सक्छ, सो यो प्रोसेसलाई म अलिक फास्ट फरवार्ड गर्छु। यहाँ हामी देख्न सक्छौँ हाम्रो रिक्वायर्ड आइसो फाइल डाउनलोड भइसकेको छ। यहाँ क्लिक गर्यो भने फाइल कुन ठाउँमा सेभ गर्नु भएको थियो त्यो ठाउँमा जान सकिन्छ अनि यो सेकेन्ड अप्सनबाट चाहिँ हामी हाम्रो बुटेबल सिडी बनाउन सक्छौँ। यसको बारेमा नि म अर्को भिडियो बनाउने नै छु। अहिलेलाई चाहिँ म फिनिसमा क्लिक गर्छु।
यो चाहिँ हामीले डाउनलोड गरेको विन्डोजको आइसो फाइल हो। अब यसको हेल्पले हामी बुटेबल पेन ड्राइभ या बुटेबल सिडी अथवा भर्चुअल मेसिनको लागि पनि युज गर्न सक्छौँ। यो ट्युटोरियलमा यति नै। अर्को रिलेटेड भिडियो पनि हेर्नुहोला अनि यो भिडियो के कस्तो लाग्यो मुनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै लाइक र सेयर पनि गर्न नछुटाउनुहोला। धन्यवाद।